शेरबहादुर जीसँग मेरो एउटा सहमति भएको छ, समाजवादी भन्ने जति सबै कमरेड हुन् भन्ने सहमति भएको छ। यो कमरेड भन्ने शब्द कम्युनिस्टबाट सुरु भएको होइन, समाजवादी शब्दबाट सुरु भएको हो। त्यसकारण मैले कमरेड रमेश लेखक भनेर कुनै गल्ती गरेको छैन। हिजो मैले जस्तो भाषा बोल्थेँ आज विप्लवजीले त्यही भाषा बोलेर तपाईँहरूलाई भनि नै सक्नु भएको छ। म फेरि अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको भाषा अलि फरक पर्ने रहेछ। प्रधानमन्त्री जस्तो भएर बोल्न पऱ्यो नि। त्यसो भएर मैले धेरै भन्न अहिले परेन पनि, किनभने सहयोद्धा कमरेड विप्लवले मैले भन्न चाहेका धेरै कुरा भनिदिनु भयो। यो पटक मैले धेरै नभनी काम चाहिँ धेरै गर्न चाहेको छु। तपाईँहरूले यो सुन्नु भएको छ, भन्न चाहिँ थोरै भन्ने, काम चाहिँ धेरै गर्ने सङ्कल्प मैले प्रधानमन्त्री हुँदैको दिनदेखि गरेको हो। म तपाईँ बेपत्ता योद्धाका परिवारजनहरूसँग मैले पहिला प्रधानमन्त्री हुने बित्तिकै त्यहीँ जगडोलमा शहीदहरूको नाम, बेपत्ता योद्धाहरूको पनि नाम शिलालेखमा लेखेको एउटा पार्कको उद्घाटन गरेँ। त्यो पहिलो थियो सबै बेपत्ता योद्धाहरूलाई पनि सम्मान सरकारको तर्फबाट, राज्यको तर्फबाट, प्रधानमन्त्रीको हैसियतले गरिएको त्यो सम्मान थियो, त्यो सुरुवात थियो। त्यहाँबाट आएपछि नै मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा गरेको निर्णयको माइन्युट खोजेँ मैले। तपाईँहरूले सुन्नुभएको होला त्यो 14-15 वर्ष अगाडिको माइन्युट मैले समय लगाएर खोजेँ ठुलो चाङभित्रबाट, र त्यति बेला गरिएको निर्णय जनयुद्धका र जनआन्दोलनका सबै शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता दिने निर्णय भेटिएपछि मलाई सजिलो भयो राजपत्रमा प्रकाशित गर्ने, सबै जनयुद्ध र जनआन्दोलनका, र त्यति बेला जनयुद्धमा चाहे प्रहरी, सेना, माओवादी, काङ्ग्रेस, एमाले जति मारिएका छन्, हामी एउटा अहिले नयाँ राष्ट्रिय एकताको सन्दर्भमा ती सबैलाई शहीदको सम्मान दिने भनेर, अरूको त भइसकेकै थियो, माओवादीको मात्रै छुटेको थियो, र मैले ती हजारौँ जनयुद्धका शहीदहरूलाई राजपत्रमा शहीदको रूपमा घोषणा गरेर मैले धेरै हल्ला नगरिकन आफ्नो काम गरेँ भन्ने लागेको छ। त्यसपछि जनयुद्धको दिनलाई के दिन मान्ने भन्ने पनि थियो, मैले धेरै हो हल्ला नगरिकन जनयुद्ध दिवसको दिन राष्ट्रिय बिदा दिने निर्णय गरेँ, र जनयुद्ध दिवस मनाउने निर्णय गरियो। कतिपयलाई त्यति सहज नलागेको हुनसक्छ, तर मैले त्यो गरेँ, तपाईँहरूलाई थाहा छ। अनि त्यसपछि त्यो 2 लाखको कुरा यहाँ पनि उठ्यो, अहिले एकराजजीले पनि भन्नुभयो, यो निर्णय त भएको थियो 2071मा भएको निर्णय हो, तर पछि त्यो मुद्दा पर्यो र सर्वोच्चले त्यसलाई स्टे गर्यो, फेरि छलफल हुँदै गयो, र अन्तत फेरि सर्वोच्चले यो दिनुपर्छ भन्ने निर्णय गरेपछि मैले सरकार प्रमुखको हैसियतले दिने निर्णय गरेको हो। त्यो अदालतको फैसला अनुसार नै गरेको हो, तर कति ठुलो होहल्ला भयो त्यो 2 लाखमा तपाईँहरूले सुन्नुभएको छ। अहिले फेरि स्टेमा गएको छ, तर तपाईँ हामी सबै एक हुँदाखेरि अदालतले पक्कै पनि त्यसलाई पहिला जस्तै फेरि दिनु भन्छ भन्ने नै मलाई विश्वास छ। यो साङ्केतिक रूपमा अर्थपूर्ण छ। यी त भए माओवादी आन्दोलनसँग सम्बन्धित कामहरू जो हामी गरिराखेका छौँ, र अब यो बेपत्ता योद्धाहरूको चाहिँ छानबिनको कुरा र सत्यनिरूपणको कुरा पनि अन्तिम चरणमा छ। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईँहरूले सुन्नुभयो नीति कार्यक्रममा, अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौँ भनिएको छ। त्यसकारण यो कुरा आज तपाईँहरूलाई सुनाउन पाउँदा मलाई
विशेष खुशी र गर्व पनि महसुस हुन्छ, हामी टुङ्ग्याउँछौँ। त्यसमा नेपाली कङ्ग्रेस र एमाले लगायत सबै दलको पनि सहमति र प्रतिबद्धता भइसकेपछि हामीलाई धेरै सजिलो भएको छ, यो टुङ्गिन्छ। अब हामी सुरुमा बेपत्ता योद्धाहरूको कुरा गर्दा हामी उहाँहरू हुनुहुन्न भन्न हामीलाई पटक्कै मन लाग्दैन थियो। उहाँहरू हुनुहुन्छ होला कतै, कुनै ब्यारेकमा या त कतै कुनै ठाउँमा राखिनु भएको होला, कुनै दिन खोज्दै जाँदा भेटिनुहुन्छ होला भन्ने लाग्थ्यो। कसैले बेपत्ताहरू छैनन् उहाँहरू त अब भेटिँदैन भन्दाखेरि जो भन्छ त्यसलाई चाहिँ झौँटौँ जस्तो हुने क्या, यो कस्तो गलत कुरा भन्यो भने जस्तो लाग्थ्यो। तर अहिले 15 वर्ष 16 वर्ष बितिसक्दा अब बिस्तारै हामी सबै पनि बेपत्ता योद्धाहरूको यथार्थ स्थिति जानकारी भइदिएदेखि उहाँहरू हुनुहुन्न भने पनि हामी चित्त बुझाउने, उहाँहरूलाई शहीदको रूपमा राज्यले पनि सम्मान गरोस्, पार्टी आन्दोलनले पनि सम्मान गरोस् भन्ने मानसिकतामा हामी सबै फेरि आइपुगेको जस्तो मैले महसुस गर्छु। अब बेपत्ता भनिराख्नुभन्दा बेपत्ताको स्थिति सार्वजनिक भइदिएदेखि उहाँहरू हुनुहुन्न भन्ने भयो भने उहाँहरू शहीद, राज्यले शहीदको सम्मान दिने, र अहिले हामीले जसरी विधेयकमा, यद्यपि त्यो विधेयकको अन्तिम रूप दिन अझै त्यसमा केही चिज परिमार्जन गर्ने कुरा छ, एक राज्यले भन्नुभयो यो त यस्तो खालको छ भनेर हामी त्यसलाई फेरि सबैको साझा बनाउने हाम्रो प्रयास अहिले पनि जारी छ। जे भए पनि मैले भन्न खोजेको कुरा के हो भने बेपत्ता योद्धाहरू अब उहाँहरूको स्थिति जानकारी भइदियो भने मात्रै हामीले चित्त बुझाउने ठाउँमा र उहाँहरूलाई राज्यले शहीदको सम्मान दिने र हामीले परिपूरणको व्यवस्था भनेर जसरी भनिएको छ त्यो परिपूरणको व्यवस्था, शहीद परिवारलाई सम्मान, सुरक्षा, उनका छोराछोरीहरूको चाहिँ जागिर या अरू सुविधाका कुरा जो दिने भनिएको छ त्यो विधेयकमा, यी कुराहरू चाहिँ भयो भने हामी चित्त बुझाउने ठाउँमा छौँ। कमरेड दण्डपानी, नेउपाने, मिलन लगायतका साथीहरू बेपत्ता भएको केही समयपछि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, नेपाली कङ्ग्रेसको नेता, उहाँ हुनुहुन्थ्यो। उहाँले केही बुद्धिजीवीहरू, सायद मानवाधिकारवादीहरू जाँदा उहाँले त्यो भन्नुभयो भनेर हामी त्यति बेला युद्धमै थियौँ। कता कता हामी सबैलाई बेपत्ता योद्धाहरू र बेपत्ता योद्धाका परिवारलाई परेको पीडा, यसको बारेमा छिनुफानु समयमै हुन नसक्दा हामी सबैलाई भएको बेचैनी भनौँ, छटपटी त छँदैछ। त्यसमाथि हामीलाई यो बेपत्ता परिवार समाज पनि विभाजित भयो केही वर्षदेखि, हामीहरू पनि एकै ठाउँमा बसेर कार्यक्रम गर्न नसक्ने जस्तो स्थिति पनि भयो केही वर्ष। तर अहिले हामी फेरि एकै ठाउँमा बसेर मनाउने र एउटा सङ्कल्प, हामी फेरि अगाडि बढ्छौँ, बेपत्ताहरूको स्थिति सार्वजनिक गर्ने कुरा र बेपत्ता योद्धाहरूको र शहीदहरूको सपना पुरा गर्न अझ अगाडि बढ्ने कुरामा पनि हामीले आज सामूहिक प्रतिबद्धता र सङ्कल्प व्यक्त गरेका छौँ। मलाई लाग्छ यो दिनले अब हामीलाई पछि फर्कन दिँदैन, हामी सबैलाई अगाडि बढ्नु बाहेक अब आजको दिनले हामीलाई दायाँ बायाँ गर्ने छुट दिँदैन, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सडकमा कमान्डर भएर लडिरहे, हामी सबैलाई एकै ठाउँमा केन्द्रित गरेको छ। यस अर्थमा पनि आजको दिन विशेष भएको छ, र विशेष यस अर्थमा पनि भयो कि यहाँ नेपाली कङ्ग्रेसका नेता, अब जसले शान्ति प्रक्रियामा देशलाई ल्याउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभासम्म पुर्याउन असाध्य महत्त्वपूर्ण बौद्धिक भूमिका, राजनैतिक भूमिका खेल्नुभयो, कमरेड रमेश लेखक, यो शान्ति प्रक्रियामा आउन या संविधान सभाबाट संविधानमा जनताको पक्षमा, लोकतन्त्रको पक्षमा संविधान लेखनमा जे भूमिका खेल्नुभयो, अहिले पनि बेपत्ताहरूको छानबिन गर्ने कुरा र सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषयमा उहाँको सक्रिय र महत्त्वपूर्ण मात्रै होइन, झन्डै झन्डै मैले नजिकबाट हेर्दा
उहाँको भूमिका बिना यसलाई टुङ्ग्याउन सकिने जस्तो मैले देखेको छैन। अहिले पनि हामी एउटा समझदारी सदन भित्र पनि राजनीतिक दलहरूको बिचमा समझदारी र सदन बाहिर पीडितहरूको पनि समझदारी बनाएर यो विधेयकलाई पारित गर्ने प्रक्रियामा हामी छौँ। यसमा रमेश लेखकजीको भूमिका धेरै नै महत्त्वपूर्ण छ र मैले उहाँले आज यहाँ जो उहाँले पनि एउटा प्रतिबद्धता छिटोभन्दा छिटो यसलाई टुङ्ग्याइन्छ सहमतिबाट टुङ्ग्याइन्छ र हामी बेपत्ता योद्धाहरूको स्थितिलाई र सत्य निरूपणसँग सम्बन्धित स्थितिबाट टुङ्गोमा पुर्याइन्छ भन्ने कमिटमेन्ट उहाँले गर्नुभयो। म उहाँलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका प्रदीप गेवाली कमरेड प्रदीप गेवालीले पनि उहाँले आज एउटा प्रतिबद्धता तपाईँहरूको अगाडि बेपत्ता योद्धाका परिवारजनहरूको अगाडि शहीद परिवारजनको अगाडि उभिएर यो ऐतिहासिक दिनमा जो कमिटमेन्ट उहाँले पनि गर्नुभयो यसको धेरै ठुलो अर्थ छ भन्ने मैले ठानेको छु। म प्रदीपजीलाई पनि धन्यवाद भन्न चाहन्छु र सबै साथीहरू जसले आजको दिन र बेपत्ता योद्धाहरूको पीडामा मलमपट्टी लगाउने कुरा गर्नुभएको छ उहाँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बडो धैर्यताको साथ र उत्सुकताको साथ पनि अन्तिम समयसम्म तपाईँहरू बसेर आफ्नो प्रतिबद्धतालाई भनौँ या आफ्नो मागलाई प्रस्तुत गर्ने र नेताहरूबाट प्रतिबद्धता र सङ्कल्पको अपेक्षा गर्नुभएको छ म तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अब मैले अहिले धेरै लामो भाषण गर्नु छैन। आजको दिन हामी सबैको लागि र मेरो लागि पनि एउटा विशिष्ट दिन हुन पुगेको छ किनभने हामी यहाँ हिजो जनयुद्धको प्रक्रियामा सहभागी सबै प्रमुख नेताहरू र दलहरू यहाँ हामी एकीकृत भएर यो कार्यक्रममा सहभागी छौँ। यो कार्यक्रम आयोजना गर्दा सबै हिजो जनयुद्धका सहभागी दल र नेताहरूलाई एक ठाउँमा ल्याउने र प्रतिबद्धता व्यक्त गर्न लगाउने बेपत्ता योद्धा परिवार समाज कमरेड एकराज भण्डारी र अन्य सबै समाजका सहभागीहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो अवसर जुटाइदिनु भयो र यो कार्यक्रममा यो विशेष हुन्छ र उपस्थित हुनु पर्यो भनेर अलि मलाई समय मिलाउन जोड गर्नुभयो कमरेड विप्लवले। अब यो उहाँले भावै भावमा अहिले कमरेड विप्लवले धेरै कुरा राखिसक्नुभयो, म अहिले त्यही रूपमा त्यति लामो व्याख्या गर्न सायद आवश्यक र सम्भव दुवै छैन जस्तो लागेको छ। म कमरेड विप्लवलाई धन्यवाद भन्न चाहन्छु। यो बिचमा धेरै अप्ठ्यारा दिनहरू र अप्ठ्यारा क्षणहरूमा मलाई अलिकति ढाडस दिने अलि उत्प्रेरित गर्ने अगाडि बढ्न स्वयं मेरो पार्टी भित्रबाट भन्दा पनि कमरेड विप्लवले जुन पहल कदमी लिँदै आउनुभएको छ केही समयदेखि म साँच्चै उहाँको यो पहल कदमीबाट निकै प्रभावित छु र यस अर्थमा कमरेड विप्लव र विप्लव नेतृत्वका सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले यथार्थलाई धेरै अनुभवहरू सँगालेर धेरै ठक्कर खाएर एकचोटि फेरि नयाँ ढङ्गले क्रान्ति प्रक्रियालाई अगाडि बढाउन क्रान्तिकारीहरूको एकता आवश्यक छ भन्ने महसुस गर्दै र त्यसलाई पनि कुनै भावावेशमा आएर अव्यवहारिक ढङ्गले होइन वस्तुवादी बन्दै कदमहरू मिलाउँदै एउटा वैज्ञानिक प्रक्रियाबाट हामी एक ठाउँमा पुग्न सकिन्छ भन्ने विश्वास जो उहाँले व्यक्त गर्दै आउनुभएको छ र अहिले यहाँ पनि भन्नुभयो सरकारमा बसेर तपाईँ अगाडि बढ्नुहोस् हामी रत्न पार्कमा बसेर या सडकमा बसेर सहयोग गर्छौँ यो आफैमा धेरै ठुलो कुरा छ र यस अर्थमा पनि
म उहाँलाई र उहाँको नेतृत्वमा रहेका सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो लागि आजको दिन किन पनि विशेष खुशी र गर्वको दिन छ भने ज्येष्ठ 7 गते बेपत्ता योद्धा दिवस मनाउने निर्णय हामी सँगै एउटै पार्टीमा हुँदा नै गरिएको हो।